Imagine you wake up one morning, your crops are growing well, your family is well fed, and is your society. Your life is good. Half of the population of Europe wiped out, not because of war, simply because of nature. To understand the disaster of the 1300, we need to look at three things that actually happened in sequence: climate, famine, and plague. सन् 1315 मा पुरै पृथ्वीको टेम्परेचर नै ड्रप भएको थियो। यसले गर्दा पृथ्वीलाई लिटिल आइस एजतिर धकेल्यो र पुरै पृथ्वीमा ठाउँ ठाउँमा पानी परिरहेको थियो। It didn't just rain for 1 week or 1 month. It rained straight for 2 years. आहा, बाली काट्ने बेला भयो। जीवन काटी राम्रो छ, सबै कुरा ठिक छ। हो भाइ, अब केही पनि बिग्रिदैन। आहा, घाम कट्टी राम्रो। ए, यो को बादल? को भएको यो? बादल आयो त? आजको दिन कलिअलि पानी पर्न थाल्यो। हाइट, यो पानी त रोकी नै मनेन। बर्बाद भयो भाइ। खेती त डुबेर मच्छा पाल्ने पोखरी जस्तो भयो। अब धन होइन, मच्छा रोप्नु पर्ने रहेछ। यसले गर्दा उनीहरू भोकमरीको शिकार भए र जङ्गलमा गएर कन्दमुल खान समेत बाध्य भएका थिए। नपुगेर मरेको जनावरको मासु पनि खाने गर्थे। यति मात्र होइन, कतिपय ठाउँमा त मान्छेको मासु समेत खाएका थिए। यसले गर्दा उनीहरूको इम्युनिटी सिस्टम कमजोर हुँदै गयो। यसले गर्दा जे नहुन्थ्यो त्यही भयो, प्लेग। Scientists tracked back the bacteria back to wild rodents populations in Central Asia. Now, climate change forced those rodents out of their usual habitats, causing the disease to spill over into city rats and eventually human. Some spread through Silk Road, while some through sheep. ए, के हो यस्तो? मुसा किने जस्तो त लागे थिएन। बाल नै भएन नि। मार्केटमा सामान बेच्नु छ। बिजनेस त एकदम रमाइलो छ। चाइनादेखि युरोपसम्म माल पुर्याउँदैछु। सिल्क रोड त खतरा हो रे भन्छन्। अब धोबी बार्गेनिङ गर्नुपर्छ मार्केटमा। ओहो, ला है, अर्को व्यापारी आयो सिल्क रोडबाट। काटी सिल्भर यसको
2 सिल्भर कोइन। अस्ति नै त 4 सिल्भर कोइनमा लिएको थिए त यार। ए हो र, ला लग्नुस् 3 सिल्भरमा त्यसबा। First type of plague is bubonic, which caused giant, painful black swellings in the skin. And second one is pneumonic, which basically attacked the lungs, and it is spread through coughing. And finally, third was septicemic, which poisoned the blood and turned the flesh black. Now, this is one of the reasons why Black Death name was given to this disease. हामी यो ब्ल्याक सीको काफा सिटी बाहिर छौँ। हाम्रो धेरै सेनाहरूलाई प्लेग पनि लागिसक्यो। ओए खतरा आइडिया। ओए सुन्न, यो सबै लास उठा, त्यो क्याटापल्टमा लोड गर अनि वाल पछाडि पुर्याइडे। प्रभु, के गरे यस्तो? लोड गर, लोड। के हेरिरा? माथिबाट झन् धोबी वर्षत हुन थाल्यो। भोलि पार्सी हिस्ट्री पढ्नेहरूले बल्ला बुझ्छन् मेरो दिमाग। From Kaffa, it is spread west. In northern China, 9 out of 10 people die. In some parts of England, entire village wiped out. Plague didn't just cause harm to human bodies, it also eroded something more important, the human trust. भाइलाई प्लेग लग्यो, भित्र नजम, भाइ सकिन्छ, भित्र जाम, दुबै सकिन्छ। बाँच्यो भने यही डाक्टरले दिएको मास्कले बाँच्ला आमा। हजारौं परिवारहरूले हरेक दिन यही दुधार कुद्नु पर्थ्यो। डाक्टरहरूले पनि बिरामी हेर्न छोडिदिए, प्रिस्टहरूले पनि घरमा आउने मानेनन् र भएको छिमेकीहरूले पनि ढोका बन्द गरिदिए। जब मान्छेहरूले यसको उत्तर भेटेन, त्यसपछि उनीहरूले दोष लाउन खोजे। Across Europe, Jews were blamed for the plague. It was completely wrong, but thousands of innocent victims were murdered, not by plague, but by people and fear. ओइ, यही यहुदीहरू हैन इनारलाई पोइजन गर्ने। हामीलाई नि प्लेग लागेको छ, हाम्रो मान्छेको नि डेथ भएको छ। कुरामा त दाम छ। चुप, यिनीहरू क्रिस्चियनिटीलाई खतम गर्न चाहन्छन्। भाग, यो हावामा पानी शैतान छ, यो हावामा पानी शैतान छ। अनि के गर्ने? सास रोकेर मर्ने? मास्क लगाएर बाँच्ने। के हो यार, हामीलाई नि शैतानले समात्यो जस्तो छ, के जस्तो छ। यो होटेलको कुक प्लेग लगेर मरिसक्यो। But here's the interesting part. Not every place felt it. Some places barely saw it. सुन्नमा आएको थियो उत्तरतिर युरोपमा मान्छेहरू मारिरहेको छन्। मान्छे नमर्ने ठाउँ छ र? दिमाग युज गर्न बिर्सिए जस्तो छ। उत्तरतिर सबै ठाउँमा ठुलो रोग छ। एउटा मर्चेन्टबाट सुनेको हो। यिनीहरूले त बालै दिँदैनन् त। Mali was protected by desert, Japan by sea. More isolated you were, the more safer you were. Which tells us something uncomfortable. The very thing that made medieval rich, trade and connectedness, also became the thing that killed it. After the half of the population wiped out from Europe,
things actually got better for people who survived. पहिलो पटक किसानहरूसँग बार्गेनिङ गर्ने पावर थियो। मजदुर पनि कम थिए, ज्याला पनि बढ्यो। रुलरहरूले फाइट ब्याक गरे र उनीहरूले ज्याला बढाउन नपाइने भनेर इङ्ल्यान्डमा ल पनि पास गरे। तर सन् 1381 मा किसानहरूले फेरि रिभोल्ट गर्यो। अबाई सबै मरे, हामी मात्रै बाँकी छौं। लर्डको के काम? खेत खान्ने हामी, दुखा गर्ने हामी, त्यो लर्ड रे, त्यसलाई त धुलो चाट्ने हो। म त त्यसलाई एकै मुक्कामा लर्डबाट चुनचुन बनाइदिन्छु। हाम्रो पुर्खाको पालादेखि चलिरहेको हो, तिमीहरू के गर्दैछौ? तेरो पुर्खालाई बोलाएर काम गर त्यसबा। हामी गएको अर्को लोडसँग जसले काम नि थोरै गराउँछ, तलब नि धेरै दिन्छ। कस्तो डरपोक! कसैले देख्या छैन होला। चुपचाप तस्दिम अनि भागम। आहा, हर्ता सुन्ताली, कस्तो मास्टर स्ट्रोक। सो ल पास गरेछ कुराकानी नगरी। धेरै भयो सहेको, अब रिभोल्ट गर्न पर्छ। झ्याप्पै सही हो, थोका दिम। We want more pay. Down with the law. We want more pay. Down with the law. More pay. Down with the law. We want more pay. लले मात्र पुगेन जस्तो छ। यिनीहरू त खेताला भन्दा धेरै पो आएका छन् त। हामी यो 700 वर्ष अगाडि कुरा किन गरिरहेका छौँ? किनभने 14th सेन्चुरीले त्यो कुरा देखाइदिएको थियो जुन कुरा हामी अहिले पनि बिर्सिरहेका छौँ कि नेचर हामीमा हैन, हामी नेचरमा डिपेन्ड गर्छौँ। Now look at our world. We are more connected than any civilization in history. A virus from one country can reach every continent in days. Our food depends on global supply chains. Our cities are more crowded than medieval Florence ever was. The people of the 1300s thought their world was stable too. They were wrong. The real question isn't whether disaster is coming. The real question is, are we actually smarter than our ancestors? Or are we just more connected and more fragile? इङ्ल्यान्डमा ल पनि पास गर्यो। यसपछि के भयो? जङ्गलमा गएर कन्दमुल खान समेत बाध्य भएका थिए। आइसिसतिर धक्का लगेर गयो। फेरि लगेर गयो र फेरि लगाउने। हामी नेचरमा हैन,